बाल कथा बुद्धिमान को एकादेश में एउटा ठूलो जंगल थियो। त्यो जंगल में सिंह बाघ भालु चितुआ लगाय साना ठूला विभिन्न जात का थुप्रे जनावर र चराहरू थिए। ती सबै जनावर र चराहरू कहिलेकाहीँ मिलेर रमाइलो गर्थे। उनीहरू आफ्नो समस्या र समाधान बारे छलफल गर्थे। एकअर्काले हरेकलाई सहयोग गर्थे। त्यो जंगलको राजा सिंह थियो। यस्तै सबैका छुट्टा छुट्टै पद र काम थियो। एक ठाउँको खबर अर्को ठाउँमा पुर्याउने दूतको काम जंगलका चराहरू गर्थे। त्यो जंगलमा सबै प्राणीहरूको मेलमिलाप राम्रो थियो। सबै सुख र शान्तिले बसेका थिए। दिनहरू बित्दै गए। जंगलको शान्ति भङ्ग हुँदै गयो। मानिसहरूले रुखहरू काटेर लान थाले। शिकार खेल्नेहरू बढ्दै गए। थुप्रै जनावर र चराहरूलाई शिकारीले जथाभावी मारेर लान थाले। ज्यान बचाउनका लागि कति चराहरू त्यो जंगल छाडेर उड्दै अर्को जंगलमा गए। दिनदिनै सबै प्राणीहरू असुरक्षित भएकाले सबै दुखी हुन थाले। जनावरहरू चराहरू घट्न थालेकोले राजा सिंह निकै चिन्तित भयो। अब त केही नगरी भएन भनेर उसले सबै प्राणीहरूलाई सभामा बोलायो। एकैछिनमा सबै भेला भए। केही चराहरूलाई रुखबाट मानिसहरू आउँछन् कि भनेर हेर्न लगाए। सबै चनाखो भएर सभा सुरु भयो। सभाको सुरुवातमा हेर, हाम्रो जङ्गलमा अब दिनदिनै सङ्कट बढ्दैछ। अब सबैले केही न केही त सोच्नै पर्यो। तिमीहरूको के राय छ? आपत पर्दा जनताले पनि सल्लाह दिनुपर्छ। जनतालाई राजा सिंहले सोध्यो। बाघ भालु स्याल भेडा र अन्य सबै जनावरहरूले मुखामुख गरे। यतिकैमा एउटा बाँदर रुखबाट ओर्लिएर राजाको अगाडि बस्यो। अनि त्यो बाँदरले भन्यो, सरकार, हामी अब एकजुट भई डुल गर्नुपर्छ। यसो भए परि आएको बेलामा मिलेर हाम्रो शत्रुलाई आक्रमण पनि गर्न सकिन्छ। पहिले जङ्गलको दूत चराहरूबाट बस्तीका मानिसलाई सूचना दिँदै घुम्न लगाउनु पर्छ। सरकारले हामी सबैले निर्देशन दिनु होला। यसो भयो भने मात्र हाम्रो रक्षा होला, बुझाउँदै बाँदरले भन्यो। बाँदरको कुरा सुनेर सिंह राजाले सबैलाई सोध्यो, तिमीहरू के भन्छौ? भन। हो हजुर, बाँदरले बुद्धिमानी नै कुरा गर्नुभयो। हामी सबै सहमत छौँ। भालुसँगै ब्वाँसो र अरूले पनि भने। बाँदरको बुद्धिमानी कुरा सुनेर सिंह राजा खुसी भयो। अनि स्याबास भन्दै सिंहले उसलाई आफ्नो सल्लाहकार बनायो। अनि राजाको सल्लाहकार बाँदरले सल्लाह दियो, चराहरू मानिसको बस्तीमाथि उडेर ए मनुष्यहरू, अब तिमीहरूले यसरी हामीलाई मास्ने काम गर्छौ भने तिमीहरू पनि मासिन्छौ। तिमी हामीलाई चाहिने जङ्गल नमासे मात्र यो पृथ्वी रहन्छ। पृथ्वी रहे मात्र प्रकृतिको रक्षा हुन्छ र बाँच्छौ तिमी हामी सबै भनेर चेतावनी दिने। यति भन्दा पनि मानेनन् भने उनीहरू जङ्गलमा आएको बेला एकैपटक आक्रमण गर्ने। यसका लागि चराहरू उडेर कहाँबाट मान्छेहरू आउँदैछन् हेर्ने र तुरन्तै हामी सबैलाई सूचना दिने। बाँदरको सल्लाह अनुसारका कुरा राजा सिंहले सबैलाई निर्देशन दियो। अनि सिंहले थप्यो, हाम्रामा रुख चढ्न सक्ने जनावरहरू थुप्रै छन्। यस्ताहरू रुख चढेर रुख चढ्न नसक्नेहरू भुइँमा नै दाउ छोपेर आएका मानिसलाई झम्टने, लडाइँ गर्न नसक्नेहरू सबैभन्दा पछि बस्ने। सिंह राजाले चराहरूलाई बस्ती बस्तीमा सचेत गर्न पठायो। दिनरात चराहरू घर घरमा सूचना दिँदै घुम्न थाले। रुख काट्ने जङ्गल मास्ने मानिसहरू यस्ता कुरा सुनेर डराए। अनि उनीहरूले रुख काट्न छाडिदिए। सिकारीहरूले पनि शिकार खेल्न छाडिदिए। त्यो गाउँमा एउटा दुष्ट र मूर्ख सिकारी थियो। यसपछि पनि कसैको कुरा नसुनी ऊ एक्लै शिकार खेल्न जङ्गल गयो। त्यो सिकारीलाई पूर्व योजना अनुसार जङ्गलका प्राणीहरूले आक्रमण गरे। जङ्गलमा ऊ एक्लै भएकाले उसलाई बचाउने कोही भएनन्। दुष्टाई र स्वार्थी सिकारीले आफ्नो ज्यान बिना सित्तीमा गुमायो। अब त्यो जङ्गलमा रुख काट्नु पर्यो भने केही बिरुवा रोप्न थाले। शिकार खेल्न सबैले छाडे। त्यो जङ्गलका प्राणीहरू पहिलेको जस्तै आनन्दले बस्न थाले। बाँदरको बुद्धिले गर्दा सिंहको राज्यमा फेरि शान्ति छायो। छाडेर गएका चराहरू पनि जङ्गल फर्केर आए। उनीहरूसँग अरू थुप्रै राम्रा चराहरू पनि जङ्गलमा आए। कथा को ठुलो को सानो। एउटा घना जंगल थियो जहाँ धेरै जनावरहरू बस्दथे। ती जनावरहरू मध्ये जिराफ, हात्ती र मुसो भने धेरै मिल्ने साथी थिए।
एक दिन को कुरो हो, ती तीनै साथी मीठा मीठा गफ गरी बसेका थिए। अचानक सामान्य विषयमा उनीहरू बीच सर्कचर्की चल्न थाल्यो। को ठुलो को सानो भन्ने विषयमा विवाद चल्दा उनीहरू मध्ये कोही पनि आफूलाई सानो मान्न तयार भएन। प्रत्येकले आफूलाई नै ठुलो भनेर दावी गरिरहेको थियो। हेर साथी हो, म अग्लो छु, त्यसमाथि मेरो घाँटी कति लामो छ, म ठुलो छु भन्ने त मलाई देखेरै थाहा हुन्छ नि। तिमीहरू म भन्दा ठुलो छु भन्ने कुरामा जिद्दी नगर। जिराफले फुर्ती लाउँदै भन्यो। हात्तीलाई सही नसक्नु भएछ क्यारे। ऊ ठुलो स्वरमा बोल्यो, भोभो जिराफ, अग्लो त म पनि छु, तिमी भन्दा थोरै कम भएर के हो, तर मसँग भए जति बल चाहिँ तिमीले कहाँबाट ल्याउँछौ नि? हेर्दा भने मरण च्यासे छौ, कुरा गर्छौ। यति भन्दै उसले छेउको सानो रुख आफ्नो सुँडले जरासहित निमोटी दिएर आफ्नो तागतको परिचय दिन खोज्यो। ए, म सानो भएर तिमीहरूले मलाई हेपेको होइन, के अग्लो अनि बलियो भए भन्दैमा तिमीहरू ठुलो हुन्छौ? मौका पाए भने मेरो चतुराईले कस्ता कस्ता ठुलो काम त फत्तै गरिदिन्छु म, कति न घमण्ड गर्ने भइखाएका। रिसको आवेगमा मुसो पनि बुरुक्क उफ्रियो। उनीहरूले अघिदेखि गरिरहेको विवाद एउटा खरायले छेवैको झाडीमा लुकेर सुनिरहेको थियो। छिनोफानो हुने कुनै संकेत नदेखेपछि खरायो उनीहरूको अगाडि आयो। शान्त साथी हो, शान्त, कति साह्रै मिल्ने साथी हामी तिन त भनेर जङ्गल जङ्गल सुनाउँदै हुन्थ्यौ त सबैलाई, यही हो तिमीहरूको मित्रता, साथी साथीमा के ठुलो के सानो नि। खरायोको कुरा सुनेर तिनैजना मित्रहरू लाजले घोसेमुन्टो लगाउन थाले। खरायोले भन्यो, ठुलो सानोको प्रसङ्ग उठाइहाल्यौ, उठाएपछि छिनफानो पनि त हुनु पर्यो नि, कि कसो हो? उनीहरू चुपचाप भए र मुखामुख गर्न थाले। लु, अब म तिमीहरूको सानो परीक्षा लिन्छु, को ठुलो को सानो पत्तो चलिहाल्छ नि एकैछिनमा, लौ मेरो पछि पछि आऊ। खरायोले आदेश दियो। उसको आदेश मान्दै जिराफ, हात्ती र मुसो तिनैजना लुरु लुरु खरायोको पछि लागे। खरायोले उनीहरूलाई एउटा ठुलो अग्लो आँपको रुखको छारिनेर पुर्यायो। खरायोले उनीहरूलाई त्यहाँ किन लगेको भन्ने कुराको उनीहरू कसैले पनि थाहा पाउन सकेनन्। एकैछिनमा उनीहरूतर्फ फर्किएर खरायोले भन्यो, लौ तिमीहरू यही छारीमा बस, को ठुलो को सानो पत्ता लगाउने हो भने मैले अराए अनुसारको काम तिमीहरूले पालै पालो गर्नुपर्छ नि, तयार छौ होइन? तिनैजना एकै स्वरमा कराए। यतिकैमा खरायोले त्यही ठुलो रुख देखाउँदै भन्यो, ल त मुसो भाइ, यो रुखको टुप्पामा रहेको केही पाती पत। कुरो सुन्ने बित्तिकै मुसा पात समाउन बुरुक बुरुक उफ्रिन थालिहाल्यो। उसले टुप्पाको पात त के नजिकको हाँगा पनि भेट्टाउन सकेन। उफ्रदा उफ्रदै ऊ लखतरान पर्यो। यो देखेर हात्तीलाई एकदम हाँसो उठ्यो, तर खरायोले सुन्ला भनेर ऊ सतर्क भयो। मित्र हात्ती, खरायोले हात्तीलाई बोलाएको मात्र के थियो, हात्ती जसङ्ग भयो। अबको पालो तिम्रो, यी रुखका टुप्पाको पात चुडेर खसाल्ने। हात्ती गमक्क पर्यो। आत्मविश्वासको साथ उसले लमक लमक दुई पाइला अघि सार्यो र रुखका हाँगातर्फ आफ्नो सुर लम्कायो, तर पातका नजिक उसका सुर पुगे पनि पात भने जति गरे पनि सुन सकेन। उसले धेरै कोसिस गर्यो, तर आखिरमा हार खायो। उसले जिराफसँग आँखा जुदाउने हिम्मत गर्न सकेन। थकानले ऊ भुइँमा थचक्क बस्यो। मित्र जिराफ, अब चाहिँ तिम्रो पालो, लौ त रुखको टुप्पाको ती पाटी पत। जिराफ बसेको ठाउँबाट जुरुक्क उठेको मात्र के थियो, उसको लामो घाँटी टुप्पाको पात भए ठाउँ नै पुगिहाल्यो र एक एक गर्दै मुखले पात चुडाल्दै भुइँमा खसाल्न थाल्यो। ल ठिक छ जिराफ, यस काममा तिमी ठुला रहेछौ। खरायोले ताली पड्काएर जिराफको प्रशंसा गर्यो। जिराफ पनि गर्वले फुल्यो। तर काम त अझ बाँकी छ मित्र हो, ल त मुसो मित्र, यो रुखलाई जरै सहित निमोट त। खरायोले छेवैको आँपको रुखलाई औल्याउँदै हरायो। मुसो त एकछिन अक्क न बक्क पर्यो। आँट गरेर उसले चार खुट्टाले रुख धकेल्न खोज्यो, तर उसका साना खुट्टाले सकेनन्। उसले रुखको पात समेत हल्लाउन सकेन। ऊ असिन पसिन भयो। हात्तीतर्फ पुलुक्क हेर्दै जिराफले मुसोलाई खुच्चिङ गर्यो। यो सब खरायोले चाल नपाए झैँ गर्यो। ल त जिराफ, तिमी नि मोठ न त, मुसो भाइले त सकेनन्, तिमीले त सक्लौ नि, कि कसो? यस्तो जाब काम गर्नु पनि किन नसक्नु र? जिराफ हौसियो। उसले सोझो लामो घाँटी खुम्च्याएर रुख अठ्याउला भन्ने सोचेको थियो, तर घाँटी खुम्च्याउन सकेन। अलि टाढाबाट अठ्याउन उसका घोडाले भ्याएनन्। जति प्रयास गरे पनि उसले सकेन। हार खाँदै लाजले उसले शिर निउरायो। ल हात्ती मित्र,
तिमी कोसिस गर्छौ कि त? फराईले भन्ने बित्तिकै हात्ती रुख छेउ गयो र आफ्नो सुँडले रुखलाई पहिले एक फन्को बेर्यो। हेर्दा हेर्दै पूरा शक्ति लगाएर उसले रुखलाई मुला उखेले झैं उखेल्यो। हात्तीको यस्तो कमाल देखेर खरायोले ताली पिट्दै उसको खुब प्रशंसा गर्दै भन्यो, ल ठिक छ हात्ती, यसकामा तिमी ठुला रहेछौ। हात्तीको छाती गर्वले चौडा भयो। खरायो धैर्यका साथ बोल्यो, तिमीहरूको एउटा परीक्षा त बाँकी नै छ बन्धुहरू हो। यो सुनेर हात्तीले जिल्ला पर्दै भन्यो, अब के नै बाँकी छ र? छ नि, लौ उता हेर त, देख्यौ तिमीहरू सबैले? अलि पर्तिर भुइँमा परेको एउटा सानो प्वाल देखाउँदै भन्यो, अब ढिला किन गर्नु छ र? ल त हात्ती मित्र, तिमी यो प्वाल भित्र पसेर बाहिर आऊ त। हात्ती रिसले आगो भयो, तर आफूलाई सम्हाल्दै उसले भन्यो, कस्तो कुरा गर्नुहुन्छ खराय मित्र, यस्तो सानो प्वालमा म जस्तो ठुलो प्राणी छिर्न त सक्दैन, निस्कने त कुरै भएन, कसो त जिरा तिमी सक्छौ त? हो मित्र खराय, यो हाम्रो लागि असम्भव काम हो। जिराफले हात्तीको कुरा सही ठहर्याउँदै भन्यो। खरायले उनीहरूको कुरा सुनेन, बरु उसले मुस्कुराउँदै मुसोलाई भन्यो, मुसो भाइ, तिमी नै पुपवालमा पसेर निस्कने हो कि? तिम्रा यी दुई मित्रले त हार मानिहाले, अब तिम्रै पालो। खरायोको आदेश पाउने बित्तिकै हस्याङ फस्याङ गर्दै मुसो झट्टै प्वालमा पसिहाल्यो। हात्ती र जिराफ मुखामुख गर्न थाले। मुसो भने निकै बेर पछि मात्र प्वालबाट बाहिर निस्क्यो। के गरेर बस्यो हो मुसो भाइ त्यस प्वाल भित्र यतिका बेर? खरायोले मुसोलाई सोध्यो, के गर्नु थियो र? रमाइलो गर्दै गए, फेरि प्वाल त निकै परैसम्म रहेछ, आरामले नाच्दै गए, नाच्दै फर्किए। मुसोले ठट्यौली पारामा भन्यो। उसको कुरो सुनेर सबै गलल्ल हाँसे। खरायोले देख्ला कि भनेर हात्ती र जिराफ हाँस्दा हाँस्दै बिचैमा रोकिए। यसकामा तिमी ठुला रहेछौ मुसो भाइ। खरायोले ताली पड्काउँदै मुसोको पनि प्रशंसा गर्यो। प्रकृतिले सबैलाई के न केही खुबी दिएकै हुन्छ, ठुलो सानो भन्ने कुरा आकार प्रकारले हुँदैन साथी हो, सबैका आफ्नो महत्त्व र विशेषता हुन्छ, त्यस हुनाले हामीले घमण्ड गरेर होइन खुबीको प्रशंसा र सम्मान गर्न पो सिक्नु पर्छ। खरायोले उनीहरूलाई सम्झाउँदै भन्यो। खरायोको यस्तो बुद्धिमानीपूर्ण कुरा सुनेर उनीहरूको आँखा खुल्यो। उनीहरूले एक अर्काका सामु शिर झुकाएर आफ्नो गल्ती स्वीकार गरे। यस्तो नचाहिँदो कुरामा अलमल लिएर विवाद गरेर समय खेर नफाल्नु है अबदेखि मित्र। यति भन्दै खरायो बुलुक्क उफ्रिएर खुरुर र झाडीभित्र पस्यो। तिनैजना मित्रहरू जिल्ल परे। खरायोको विनम्रता र फुर्तीको जति प्रशंसा गरे पनि कम। खरायोको बुद्धि देखेर प्रभावित हात्तीले झाडीतर्फ फर्किँदै भन्यो। उसको कुराको जिराफ र मुसोले पनि एकै स्वरमा समर्थन गरे। एकदम ठिक भन्यो साथी। खरायोको स्फूर्तिको प्रशंसा गर्दै उनीहरू सबैले ताली पड्काए। उनीहरूले आफ्नो कुरा गरेर ताली पड्काएको आवाज खरायोले झाडी पछाडिबाट सुनिरहेको थियो। ऊ पनि खुसीले गदगद भयो।